नमस्कार विधिशास्त्र विषयको अध्याय दुई अन्तर्गत स्कुल्स अफ ज्युरो स्टुडेन्ट्समा हामीले पार्ट वान पार्ट टू पार्ट थ्रीमा नेचुरल ल स्कुल हिस्टोरिकल ल स्कुल र सोसियोलोजिकल ल स्कुलको अध्ययन गरिसकेका छौँ यदि त्यो भिडियोहरू हेर्नुभएको छैन भने कृपया प्लेलिस्टमा गएर हेर्नु होला र आज हामीले अध्ययन गर्ने भनेको एनालाइटिकल ल स्कुल हो जसलाई पोजिटिभ अथवा इम्पोरेटिभ ल स्कुल पनि भनिन्छ यो चाहिँ अरूको तुलनामा अलि बढी महत्त्वपूर्ण किन छ भने यसलाई परीक्षामा बारम्बार दोहोऱ्याएर सोधिने गरेको पाइन्छ र अब हामी ढिला नगरी सिधै विषयवस्तुतिर जाउँ पोजिटिभ ल स्कुललाई चाहिँ हामीले राइटिकल ल स्कुल अथवा इम्परेटिभ ल स्कुल भनेर पनि चिन्दछौँ त्यसका चाहिँ फाउन्डरहरू अथवा यसका योगदानकर्ताहरू भनेको चाहिँ जेरेमी बेन्थन जोन अस्टिन एचएलए हार्ट ह्यान्स क्यालसन सलमन्ड र हल्यान्ड हुन् अनि यो पोजिटिभ ल स्कुलले चाहिँ वानली केयर्स वाट ल इज नट वाट ल अब त्यो भनेको चाहिँ जे छ त्यही नै कानुन हो के हुनुपर्दछ भन्ने चाहिँ त्यो कानुन होइन अनि जे छ त्यही कानुन हो एज इट इज ल एज इट इज जे छ त्यही नै कानुन हो अनि कानुन राज्यद्वारा निर्माण हुन्छ जहाँ सम्प्रमु हुँदैन त्यहाँ कानुन पनि हुँदैन विधायकी कानुन चाहिँ वास्तविक कानुन हो व्यवस्था विकास संसदले बनाएको कानुन चाहिँ वास्तविक कानुन हो भनेर यसले भन्दछ तत्काल विद्यमान कानुन अध्ययनमा जोड दिन्छ यसले चाहिँ कानुन सम्प्रभु सम्प्रभु सत्ताको आदेश हो सवारीमा त्यसले हेरिसकेपछि हामीले अब जोन अस्टिनको बारेमा अध्ययन गर्छौँ जोन अस्टिन जसलाई चाहिँ फाउन्डर अफ आर्टिकल स्कुल पनि भनिन्छ फाउन्डर अफ इङ्लिस जुरिस भनेर भन्ने यिनलाई चिनिन्छ अनि पोजिटिभ ल स्कुललाई चाहिँ त्यही भएर अस्टिनियन स्कुल पनि यदा कदा भन्ने गरिन्छ अनि यिनको कहाँ यिनको चाहिँ वर्क्सहरू चाहिँ द प्रोभिन्स अफ युरो डिफाइन्ड द प्ले अफ फर कन्सटिट्युसन आदि रहेका छन् अनि यिनले चाहिँ के भनेका छन् भने नेचर ल इज एम्बिगस एन्ड मिसलिडिङ अनि अल लज आर कमान्ड्स अफ द सोभरेन ब्याक्ड बाई स्याङसन्स अब यसमा चाहिँ कानुन भनेको चाहिँ सम्प्रभु सत्ताको आदेश हो राज्यको आदेश हो सामान्य भाषा हुँदाखेरि राज्यको आदेश हो जसको पालना नगरे चाहिँ दण्ड हुन्छ होइन कुनै पनि कानुनको उल्लङ्घन गरेमा उसलाई उल्लङ्घन गर्नेलाई दण्ड दिइन्छ भने हो त्यस्तो राज्यको आदेश त्यस्ता आदेशहरूलाई चाहिँ कानुन भनिन्छ भनेर उनले व्याख्या गरेका छन् द एक्जिस्टेन्स अफ ल इज वान थिङ इट्स मेरिट एन्ड डिमिरिट हेन उनले भनेको एउटा प्रख्यात भनाइ हो यो भनेको चाहिँ कानुन हुनु एउटा कुरा हो र त्यसको फाइदा र बेफाइदा चाहिँ अर्को विषय हो भनेर उनले चाहिँ आफ्नो यो पोजिटिभ ल स्कुलको सिद्धान्तलाई चाहिँ जोड दिएका छन् अनि उनले डिभाइडेड जु जुरिस्परेन्स इन टु पार्ट्स वान फर्स्ट वान इज पार्टिकुलर एन्ड द सेकेन्ड वान इज जेनरल पार्टिकुलरले चाहिँ वाट ल इज भनेर पोजिटिभ ल स्कुलको सिद्धान्त मुख्य सिद्धान्तलाई ध्यान दिन्छ भने जेनरललाई चाहिँ वाट ल आउट वा टु बी कस्तो हुनुपर्दछ त कानुन भनेर अर्को विषयलाई ध्यान दिने गर्दछ डिफ्रेन्सिएटेड बिट्विन पोजिटिभ ल एन्ड पोजिटिभ मोरालिटी जोन अस्टिनले चाहिँ पोजिटिभ ल के हो र पोजिटिभ मोरालिटी के हो भनेर छुट्याएका थिए उनले चाहिँ त्यही भएर पोजिटिभ इन्टरनेसनल मोरालिटी भन्दछन् इन्टरनेसनल ललाई किनभने यसमा स्याङसन हुँदैन कुनै पनि जस्तो मानौँ इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा चाहिँ एउटा खालको ट्रिटिजहरू रहेको हुन्छ त्यो ट्रिटीको चाहिँ ब्रिज गरेमा उल्लङ्घन गरेमा उसलाई चाहिँ यस्तो खालको सजाय दिने स्याङसन कसरी गराउने भन्ने कुरा एउटा त्यो खालको जसरी नेसनल लमा चाहिँ त्यसरी स्याङ्सन गराउन सकिन्छ इन्टरनेसनल लमा त्यो हुँदैन भनेर उनले चाहिँ इन्टरनेसनल ललाई पोजिटिभ इन्टरनेसनल मोरालिटी भनेर मौ भनेका थिए त्यसै हामीले अर्को जेरेमी ब्यान्थेमको बारेमा अध्ययन गर्छौँ जेरिमेन्थिमका वर्क्सहरू चाहिँ लिमिट्स अफ जेरो स्प्रुडेन्स डिफाइन्ड एन्ड इन्ट्रोडक्सन टु प्रिन्सिपल्स अफ मोरल्स एन्ड लेजिस्लेसन अनि उनले पनि उनी वास्तवमा जोन अस्टिनभन्दा अगाडि चाहिँ पोजिटिभ ल स्कुललाई डिफाइन गर्ने व्यक्ति गरिन्छन् तर पनि अझ बढी विस्तृत रूपमा चाहिँ जोन अस्टिनले गरेका भएर उनलाई फाउन्डर बनिएको हुनुपर्छ सायद उनले पनि जेरो स्प्रुडेन्सलाई दुई प्रकारमा विभाजन गरेका थिए एक्सपोजिटोरी त्यो भनेको वाट लआइज जसरी जोनस्टिनले पार्टिकुलर भनेका थिए अनि अर्को सेन्सोरियल वाट ल आउट टु बी जेनरल भनेर जोनस्टिनले भनेका थिए एक्सपोजिटरीले पनि दुई प्रकारमा विभाजन गरेका छन् अथोरिटेटिभ र अनअथोरिटेटिभ अथोरिटेटिभ भनेको चाहिँ आधिकारिक भयो त्यो भनेको फ्रम लेजिस्लेटिभ पावर अनि अनअथोरिटेटिभ भनेको फ्रम टेक्स्ट बुक्स त्यसपछि अर्को कुरा भनेको कल्ड नेचर लिएज नन सेन्स ओपन स्टिल्स त्यो भनेको चाहिँ नेचुरल चाहिँ एउटा ननसेन्स खालको त्यो ओपन स्टिल्स भनेको यो भनेको चाहिँ त्यो दुईतिर बाँसमा चाहिँ लामो बाँसमा दुइटा खुट्टा राखेर हिँड्छ नि हो त्यस्तो खालको बुझेँ मैले अनि अर्को भनेको चाहिँ यिनी चाहिँ फाउन्डर अफ युटि युटिलिटेरियनिजम उपयोगितावाद जसलाई भनिन्छ नेपालीमा म्याक्सिमम् प्लेयर्स टु द मस्ट होइन यसका चाहिँ उनी फाउन्डर हुन् Uh, यो भनेको चाहिँ के हो भन्दाखेरि यसको एउटा इक्जाम्पल दिन्छु म एक्जाम्पलले क्लियर गर्न सक्छ जस्तो कुनै एउटा फार्मास्युटिकल कम्पनी भनेको औषधि निर्माता कम्पनीले एउटा कुनै औषधिको चाहिँ साइड इफेक्ट पनि छ तर साइड इफेक्ट भन्दा बढी त्यसको चाहिँ बेनिफिट्स आ, मस्ट पिपललाई देखियो भने त्यो औषधि उत्पादन उसले गर्छ किनभने त्यसको चाहिँ म्याक्सिमम् प्लेजर त छ नि त थोरैलाई साइड इफेक्ट दिए पनि देखे पनि धेरैलाई चाहिँ त्यसको बेनिफिट भएको हुनाले त्यो औषधि उसले उत्पादन गर्नु भनेको त्यो चाहिँ फाउन्ड त्यो चाहिँ युटिल, युटिलि युटिलिटेरियनिजमको एउटा चाहिँ उदाहरण हुनसक्छ अनि युटिलिटे कानुनको उद्देश्य चाहिँ के के हुन्छ त उनका अनुसार भन्दाखेरि चाहिँ सबसिस्टेन्स भनेको जीवन उन निर्वाह गर्ने किसिमको हुनुपर्दछ एबन्डेन्स भनेको पर्याप्त हुनुपर्दछ र इक्वालिटी र सेक्युरिटी समानता र सुरक्षा पनि यसले प्रदान गर्नुपर्दछ भनेर कानुनका उद्देश्यहरू उनले डिफाइन गरेका थिए अनि उनले चाहिँ इन्टरनेसनल ललाई फर्स्ट टाइम कोइन गरे भनेर भनिन्छ यसको आधिकारिकता तपाईँले पनि जाँच गर्न सक्नुहुनेछ त्यसै गरी अर्का विद्वान रहेका छन् ज्युरिस्ट एचएलए हार्ट एचएलए हार्टले चाहिँ मोरालिटी ह्याज इन्फ्लुएन्स इन पोजिटिभ ल द मिनिमम कन् कन्टेन्ट अफ नेचुरल ल भनेका छन् वर्क्स ला। ला, अस्तीन अस्तीन उनको वर्क्स भनेको द कन्सेप्ट अफ ल प्रमुख हो भने कन्सेसन इन ल लिबर्टी एन्ड मो मोरालिटी ल इज एन्ड अब्लिकेसन मेक्स सर्ट इन्ड ह्युमन कन्डक्ट नन अप्सनल भनौँ उनले चाहिँ एचएलए हार्डले चाहिँ जोन अस्टिनको अस्टिनियन स्कुल उनको सिद्धान्तलाई चाहिँ अस्वीकार गरेर चाहिँ छुट्टै किसिमले आफ्नो सिद्धान्त विकास गरेका थिए उनले चाहिँ मुख्य कुरा चाहिँ उनले यो कानुन भने यो ल भन्ने चाहिँ आदेश नभएर यो त कर्तव्य सिर्जना गर्ने माध्यम मात्र हो भनेर उनले चाहिँ अलिकति फरक मत राखेका थिए जोन अस्टिनको भनाइमा सहमत नहो नभइकन उनले भनेका चाहिँ ल इज एन अब्लिगेसन मेक्स सर्टेन एन्ड ह्युमन कन्डक्ट नन अप्सनल भनेको चाहिँ ल एउटा कर्तव्य हो जुन चाहिँ मानिसका कामहरूलाई चाहिँ कतिपय कामहरूलाई विकल्प नदिन सक्छ भनेको नन अप्सनल बनाउँछ भनेको कर्तव्य सिर्जना गर्दछ भन्न खोजेका थिए र उनले चाहिँ लिगल रुल्स आर अफ टु टाइप्स नियमहरू दुई भागमा विभाजन गरेका थिए एउटा प्राइमेरी रुल्स अर्को सेकेन्डरी रुल्स प्राइमेरी रुल्स भनेको चाहिँ लेज डाउन रुल्स अनि त्यसपछि सेकेन्डरी रुल्सले रुल्स फर अल्टरिङ रिमुभिङ रिमुभिङ प्राइमरी रुल्स भन्नु उनले भनेका थिए अनि हार्ट फुलर डिबेट एउटा अलि प्रख्यात एउटा डिबेट हो फुलर चाहिँ नेचुरल स्टोन अनि हार्ट भनेको जसले हार्ट भनेको पोजिटिभ स्को क्या ज्यो र त्यसै गरी ह्यान्स क्याल्सियमको प्योर थियो अफ ल पनि प्रख्यात रहेको छ इसेन्स अफ ल द वान थिङ द्याट मेक्स समथिङ ल भनेको चाहिँ उनले चाहिँ पोजिटिभ स्कुललाई चाहिँ द वान थिङ द्याट मेक्स समथिङ ल होइन त्यो भनेका छन् अनि उनको ग्रन्ड नर्म भन्ने चाहिँ फन्डामेन्टल नर्म भनिन्छ जसलाई जस्तो uh, फन्डामेन्टल नर्म भनेको चाहिँ आधारभूत नियम भनौँ न कन्स्टिट्युसन अफ नेपाल नेपालकै उदाहरणको रूपमा लिन सकिन्छ अरू नर्म भन्दा नि अलि माथिको फन्डामेन्टल टाइपको